दर्शकबिन नमस्कार, कार्यक्रम बुद्धराजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गवाली। हामीले प्रत्येक दिन फरक पात्र र फरक विषयका साथमा यही समयमा उपस्थित हुने गर्छौँ र आज हामीले नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई समीक्षा गर्नेछौँ र मसिनो गरी केलाउने प्रयत्न गर्नेछौँ। खास गरी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवादका कारण अहिले त्यो दलभित्रका नेताहरू दुई ध्रुवमा बाँडिएका छन् र उनीहरूले एकले अर्कोलाई खुइल्याउने, एकले अर्कोलाई गाली गलोज गर्ने सम्मको प्रक्रिया अगाडि बढिरहेको छ र फरक फरक गुटका भेलाहरू पनि विभिन्न सहरहरूमा, खास गरी केन्द्रदेखि स्थानीय तहसम्मै नै फरक फरक ढङ्गले भेलाहरू पनि सञ्चालन भइरहेका छन्। यो विषयमा आज हामी केन्द्रित हुनेछौँ र आज हामीसँग हुनुहुन्छ युवा सङ्घका पूर्व उपाध्यक्ष राजु गुरुङ, युवा नेता। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिकै छ। अब पुस पाँच गते पछाडिको यो जुन खालको राजनीतिक घटनाक्रम, संसद विघटन पछाडि जो तपाईँको पार्टी अहिले फरक फरक धारमा उभिएको छ, अब तपाईँलाई लागेको थियो यस्तो झन्डै दुई तिहाईको मतका साथमा सरकारको नेतृत्व गरिरहेको पार्टी नेकपा, एउटा नेकपा सत्तामा छ, अर्को सडकमा छ, प्रतिपक्ष सडकमा हुनै पर्ने बेलामा सत्तारूढ नै सडकमा आउनु पर्यो, यस्तो अवस्था तपाईँले सोच्नु भएको थियो? यो कसैले सोचेको थिएन। यो आश्चर्य, असाध्यै आश्चर्य थियो। यो कसैले, यो हाम्रो पार्टीका अध्यक्ष केपी ओली, सम्माननीय प्रधानमन्त्री, उहाँ बाहेकको अरू कसैले पनि सोचेको थिएन। यो एकदम अप्रत्याशित घटना हो। यो यस्तो खालको अवस्था कसैले पनि सोचेको थिएन। यो विडम्बना हो। हामी आज सडकमा छौँ, प्रतिपक्षको भूमिका नेकपाले नै गर्नुपर्ने, त्यस्तो खालको चाहिँ एउटा अवस्था सृजना भएको छ। यो विडम्बना हो। तिन तिनजना पूर्व प्रधानमन्त्रीहरू फरक ढङ्गले, अथवा अर्को पार्टीकै कुरा गर्ने हो भने पाँचैजना पूर्व प्रधानमन्त्रीहरू सडकमा हुनुहुन्छ यति बेला, तिनजना त एकै ठाउँ हुनुहुन्छ। अब खास गरी संसदको विघटन पछाडिका यो अहिले सर्वोच्च अदालतमा विचाराधीन मुद्दा पनि छ, यसले एउटा खालको निष्कर्ष त निकाल्ला, तर तपाईँहरूको बटम लाइन भनेको संसद पुनस्थापना नै हो, निर्वाचन हुन सक्दैन भनिराख्नु भएको छ। तपाईँहरू निर्वाचनमा जान डराउनु भएको हो कि के हो? होइन, संविधानले के भन्छ भन्ने कुरो, हामी संविधानको सर्वोच्चताको कुरा गरिरहेका छौँ, विधिको शासनको कुराकानी गरिरहेका छौँ, कानुनी राज्यको कुराकानी गरिरहेका छौँ। अहिले यो संविधानले, जनताबाट निर्वाचित संविधानले अहिले संसद विघटन गर्न मिल्छ कि मिल्दैन, त्यसका दफा उपदफाहरू, त्यसका धारा उपधाराहरू, अहिले जुन जुन धाराहरू लगाएर संसद विघटन गरेको छ त्यो युक्तिसङ्गत छ कि छैन, त्यो अहिले चाहिँ संसद विघटन गर्ने कुरामा चाहिँ आकर्षित हुन्छ कि हुन्न भन्ने कुरा प्रमुख कुरा हो। यसर्थ अहिले यो जुन प्राप्त नेपाली जनताले दिएको जनादेश छ, नेपाल कम्युनिस्ट पार्टीलाई दिएको जुन झन्डै दुई तिहाई बहुमतको जुन एउटा जनादेश छ, त्यो जनादेशको रक्षा गर्नु नै प्रमुख कारण हो। यसकारण हामी संसदको पुनस्थापना भनिरहेको छौँ। यो निर्वाचन आदि इत्यादि भन्ने कुरा यो प्राविधिक कुरा हो। निर्वाचन, फेरि आवधिक निर्वाचन, हामी अर्को दुई वर्षपछि त फेरि निर्वाचन त छँदैछ, त्यो निर्वाचनमा जानेछौँ। त्यसकारण चाहिँ यो संसद पुनस्थापना हुनुपर्छ भन्ने हाम्रो बटम लाइन भन्दा पनि यो संविधानले लेखेको कुरा, संविधानले भनेको कुरा गैर संवैधानिक भएको छ, यो असंवैधानिक कदम भएको छ, अप्रजातान्त्रिक कदम भएको छ, यो फासिस्टवादी चाहिँ यो शैलीमा जुन खालको एउटा जसरी एउटा चाहिँ प्रतिगामी शैलीमा चाहिँ जुन यो संसद विघटन भएको छ, त्यसर्थ यो संसद पुनस्थापना भएपछि मात्र यो संविधान सच्चिन्छ। संविधान सच्याउनको निम्ति मात्रै चाहिँ हामीले संसद पुनस्थापनाको चाहिँ आवाज यो लिएर आएको र संसद पुनर्स्थापना अन्तिम विकल्प हो भन्ने लाग्छ। जस्तो अब तपाईँले देखेको, तपाईँ लामो समयदेखि राजनीतिमा हुनुहुन्छ, खास गरी रूपन्देही क्षेत्रमा तपाईँको राम्रो पकड पनि छ र खास गरी युवा सङ्घको राष्ट्रिय उपाध्यक्ष पनि भइसक्नुभएको तपाईँ, अब पार्टीभित्रको यो जो झगडा, घर झगडाका कारणले घरमै आगो लगाइएको छ भनेर टिप्पणी गरिएको छ, यो कसरी सुल्झिन सक्थ्यो के लाग्छ? होइन, यो संसद पुनस्थापना, यसको यो पार्टी एक गराउने, एकताबद्ध ढङ्गबाट अगाडि बढाउने, संसद पुनस्थापना हुने यो पहिलो चाहिँ शर्त हो र त्यो यसो भएको खण्डमा पार्टी एक ढिक्क भएर जान्छ, पहिलोको शर्त। संविधान त्यसले के गर्छ भने नेपालको संविधान लाई सच्याउँछ, नेपालको संविधानलाई ठिक ढङ्गबाट अगाडि बढाउने त्यो बाटो खुल्छ, बाटो हुन्छ। त्यस कारणले गर्दाखेरि यो त्यसको चाहिँ पार्टीलाई एकताबद्ध गर्ने प्रमुख चाहिँ कारण भनेको यो बटम लाइन भनौँ अथवा जेसुकै भनौँ, यो चाहिँ अब पार्टी एकताबद्ध गर्ने एउटा विधि, एउटा पद्धति, प्रक्रिया भनेको संसद पुनस्थापना हो। संविधानलाई सच्याएर, संविधानलाई बङ्ग्याएर भएको संविधान, त्यो संविधानलाई नेपाली जनताले यत्रो रगत पसिनाबाट चाहिँ बलिदान, त्याग बलिदानबाट चाहिँ बनाएको संविधानलाई यो च्यात्ने कामबाट
पार्टी एक हुन सक्दैन र यो गलत विधिबाट गलत प्रक्रियाबाट गलत तरिकाबाट पार्टीलाई एक ढिक्का बनाएर लिएर जान सक्ने त्यस्तो कुनै सम्भावना छैन त्यसकारण चाहिँ पार्टी भनेको त एक ढिक्का बनाउने कुरा त विधिले होला प्रक्रियाले होला पद्धति होला विचारले होला सिद्धान्तले होला दर्शनले होला यो भन्दा बाहिर गइसकेपछि कम्युनिस्ट पार्टी विभाजित हुने कुरा स्वाभाविक हो त्यसकारणले गर्दाखेरि चाहिँ हामी यो विधि पद्धति प्रक्रिया र नीति विचार र सिद्धान्तको आधारमा अगाडि बढ्नुपर्छ भनेर हामी आवाज उठाइरहेका छौँ यो संविधान करेक्सन गरेर संविधानलाई सच्याएर लिएर जाने चाहिँ अर्को विकल्प छैन त्यो भनेको संरचनात्मक स्थापना हो यसरी गयो भने पार्टी पनि एकताबद्ध हुन्छ एक ढिक्का हुन्छ र फेरि यो पार्टी मूल स्टेममा मूलधारमा जान्छ भन्ने कुरो हामीले विश्वास छ जस्तो नि अब प्रधानमन्त्रीले यो कदम चाल्नुका पछाडि प्रधानमन्त्रीको मात्रै दोषी देख्नुहुन्छ कि तपाईँको पार्टी एउटै पार्टी जो नेकपा सत्तारूढ अवस्थामा थियो अहिले विभाजन भएको छ खास गरी कानुनी हिसाबले त विभाजन भएको छैन तर फरक फरक ढङ्गले विभाजनकै प्रारूप देखिएको छ सडकमादेखि लिएर सदनसम्म विभिन्न कार्यक्रमहरू तपाईँले गरिराख्नु भएको छ एकातर्फ प्रचण्ड नेपाल समूह अर्कोतर्फ ओली समूहले एकले अर्कोलाई खुइल्याउने सकेको गाली गर्ने यस्तो खालको प्रवृत्ति किन हाबी भयो पार्टीभित्र कारण के हो होइन त्यो खुइल्याउने प्रचण्ड नेपाल समूहले त्यस्तो खुइल्याए जस्तो त हामीले लागेको छैन किनभने विधिको कुरा विचारको कुरा पद्धतिको कुरा त्यो प्रवृत्तिको कुराकानी गर्दाखेरि कुनै पात्रहरू जोडिएको हुनसक्छ जहाँ जुन खालको प्रवृत्ति भयो पार्टीमा बैठक बस्दैन बैठकको निर्णय मान्दैन बैठकले जे निर्णय गरे पनि मलाई मतलब छैन बैठकमा नजाने निर्णय नमान्ने यो खालको प्रवृत्तिको मात्र चाहिँ कुरा गरेको छ यता विधिको कुराकानी गरेका छौँ प्रचण्ड नेपाल समूहका नेताहरूले गर्नुभएको छ हामीले त्यो गरेका छौँ विधिको कुरा प्रक्रियाको कुरा विधानको कुरा सिद्धान्तको कुरा विचारको कुराकानी गर्दा कुनै पात्र त्यो एउटा प्रवृत्ति त्यो प्रवृत्तिसँग जोडिएछ भने त्यहाँ चाहिँ अब हामीले अन्यथा भन्न सकिँदैन मिल्दैन तर ऊ त ओली समूहका नेताहरूले खास गरिकन चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नै हजुर उहाँले नै के भन्नुहुन्छ नि अब हिजो अस्तिको एउटा कार्यक्रममा अरू चाहिँ यी पूर्व प्रधानमन्त्री लगायतका पार्टी अध्यक्ष लगायतका नेताहरूलाई श्रद्धाञ्जली समेतको चाहिँ त्यस्तो खालको एउटा निकृष्ट भाषामा उहाँले चाहिँ त्यो खालको चाहिँ भाषाहरू बोल्ने र अरू उहाँका अरू चाहिँ उहाँलाई साथ दिने उहाँको त्यो टिमका साथीहरूले पनि त्यो खालको चाहिँ एउटा भाषाहरू प्रयोग गर्दै आउनुभएको छ हामी सम्मानित भएर अहिले पनि अझै पनि यो भाषाहरू कम्युनिस्ट चरित्र अनुसार कम्युनिस्टहरूले चाहिँ भन्ने बोल्ने भाषाहरू होइन त्यस कारण चाहिँ यस्तो भाषाहरू बोलिन हुँदैन कम्युनिस्टहरू भनेको विचारमा सिद्धान्तमा दर्शनमा विश्वास गर्छ त्यो विचारले पराजित गर्नुपर्छ दर्शनले सिद्धान्तले पराजित गर्नुपर्छ यो भाषाले कुनै चाहिँ त्यस्तो उठे जवाफ लगाएर निकृष्ट भाषाहरू बोलेर कसैलाई खुइल्याएर गाली गरेर कोही पनि अगाडि बढ्न सक्दैन त्यसो नगर्नुहोस् भनेर हामी उहाँहरूलाई अनुरोध गर्छौँ उहाँहरू सच्चिनको निम्ति अनुरोध गर्छौँ यसो हुँदाखेरि उहाँहरू आफै सकिने कुरा हो जस्तो अब तपाईँहरूकै एउटा यो सडक सङ्घर्षका बेलामा प्रधानमन्त्री र अहिलेको राष्ट्रपतिलाई जोडेर एउटा खालको नारा आएको थियो सिन्दुरको विषयमा जो राष्ट्रपतिको सिन्दुर खोइ भन्ने सन्दर्भको एउटा अत्यन्त त्यसको टिप्पणी पनि भयो त यो समूह तपाईँहरूकै थियो तर तपाईँहरूले पनि यसरी नै एक्लै अर्कोलाई खुइलाउने प्रवृत्ति छ आफूले गरेको नदेख्ने प्रचलन पनि छ नि हाम्रो होइन त्यो गलत हो त्यो यदि हाम्रो समूहबाट भएको छ भने पनि त्यो गलत हो र साथीहरूले त्यसको स्पष्टीकरण दिइसक्नु भएको छ यो समूहमा यहाँ घुसपेट भएको छ त्यो घुसपेट भएको भएर चाहिँ त्यस्ता अराजक तत्त्वहरू घुसपेट भएर त्यो आन्दोलनलाई गलत दिशातर्फ हामी जुन एउटा एजेन्डा जुन मुद्दा बोकेर चाहिँ आन्दोलनलाई अगाडि बढिरहेको छौँ त्यो आन्दोलनलाई गलत ठाउँतिर चाहिँ एउटा विसर्जन गर्नका निम्ति यस्ता खालका तत्त्वहरू घुसपेट भएको छ भनेर चाहिँ त्यहाँ आन्दोलनमा सहभागी साथीले भनिसक्नु भएको छ त्यस कारण त्यो यदि हाम्रो पक्षबाट भएको हो भने पनि त्यो गलत हो हजुर त्यसो गर्न हुँदैन त्यसो गर्ने साथीहरूलाई कारवाही गर्नुपर्छ र त्यो हामी त्यहाँबाट त्यही आन्दोलनका साथीले त्यो साथीहरूले चाहिँ आन्दोलन सहभागी साथीहरूले भन्नुभएको छ कि यो घुसपैठ हो यस्तो गरिन हुँदैन भनेर भनिसक्नु भएको छ यो चाहिँ गलत हो जसले जसको तर्फबाट गर्दैन त्यो गलत हो त्यो गर्नु हुँदैन जस्तो अब प्रधानमन्त्रीले यो कदम चाल्नुको पछाडिका कारण मैले अघि पनि सोधेँ किन चाल्नुभयो के लाग्छ तपाईँलाई यो चाल्नुपर्ने बाध्यता कहाँनिर भयो खास गरी सरकारलाई काम गर्न दिएन पार्टीभित्रकै नेताहरूले खुट्टा ताने अल्झाए भनेर प्रधानमन्त्रीले बारम्बार भन्नुहुन्छ यो निराधार हो सरकारलाई काम गर्न दिएन भन्ने कुरा अहिलेसम्म सरकारले चाहिँ तिनवटा नीति तथा कार्यक्रमहरू पास गरेको छ तिनवटा बजेट ल्याएको छ हजुर कुन चाहिँ नीति तथा कार्यक्रममा कुन चाहिँ सांसदले त्यसमा चाहिँ फरक मत राख्यो इभन विपक्षी दलका नेताहरू र सबै दलका कुनै पनि सांसदले कुनै पनि दलका सांसदले समेत त्यो नीति तथा कार्यक्रममा फरकमा दर्ज गरेको छैन विरोध गरेको छैन बजेटमा विरोध गरेको छैन सबै पास भएका छन् ती बजेट अनुसार नीति तथा कार्यक्रम अनुसार गरेका कामहरू गर्ने दौरानमा चाहिँ कुन बाटो खन्ने कुरा चाहिँ डोजर लाउने कुरा चाहिँ विकास निर्माण गर्ने कुरामा कहाँ चाहिँ कुन सांसद चाहिँ छेक्न गयो कुन सांसदले चाहिँ रोक्न गयो
यो चाहिँ यो अब काम गर्न दिएन भन्ने कुरा यो निराधार हो र यो काम गर्न दिएन र मैले चाहिँ यो प्रधानमन्त्रीको चाहिँ विशेष अधिकार प्रयोग गरेर यो संविधान माथि नै चाहिँ बलात्कार गर्ने अथवा चाहिँ अब त्यो गर्न पाइने पाइन्छ कि पाइँदैन अथवा त्यो संविधान गैर संवैधानिक खालको कुरामा त्यो गलत कदम चाहिँ उठाउन पाइन्छ कि पाइँदैन यो अप्रजातान्त्रिक अलोकतान्त्रिक यो खालको चाहिँ प्रतिगामी कदम गर्न पाइन्छ कि पाइँदैन यो पहिलो कुरा हो पहिलो प्रश्न हो त्यस कारणले गर्दा यो काम गर्न दिएन भन्ने कुरा यो निराधार हो एउटा मात्र कुरा के हो भने एमसिसी जुन एमसिसी हो त्यो एमसिसी सम्झौताका सन्दर्भमा संसदबाट पास गर्ने कुरामा पार्टीको केन्द्रीय कमिटीमा पार्टीको स्थायी कमिटीमा सचिवालयमा व्यापक छलफल भएर केन्द्रीय कमिटीले एउटा कार्यदल बनायो त्यो कार्यदलले पनि चाहिँ के भनेको छ भने यहाँ भएका केही राष्ट्रहित विपरीतका कुराहरूलाई संशोधन गरेर त्यसलाई परिमार्जन गरेर राष्ट्रहितमा यो त्यो यो सम्झौताले राष्ट्रिय हितमा लागू हुने गरी यसलाई सम्झौता गर्न सकिनेछ भनेर भनेको छ त्यो बाहेक कुन चाहिँ काममा कुन चाहिँ कुरामा चाहिँ काम गर्न दिएन यो त्यत्तिकै उहाँको यो आरोप निराधार छ यो तथ्य एकदम सत्य छ तथ्य चाहिँ एकदम सार्वजनिक सबैको बिचमा यो सार्वजनिक भएको कुरा हो यसले गर्दाखेरि काम गर्न दिएर मैले यसो गरेँ भन्ने कुरा यो संविधानमै उल्लेख नभएको कुरा संविधानमै व्यवस्था नभएको कुरा यो गर्न पाइन्छ कि पाइँदैन एउटा प्रधानमन्त्रीले एउटा व्यक्तिले एउटा देशको त्यो प्रमुख जिम्मेवारी बोकेको व्यक्तिले संविधानमा भएको कुरा एउटा कसैले चाहिँ काम गर्न दिए आदि त्यदि यस्ता भनेर चाहिँ त्यो एउटा संविधानभन्दा विपरीत जान मिल्छ कि मिल्दैन भन्ने कुरा प्रश्न उहाँले प्रधानमन्त्रीज्यूलाई नै प्रश्न हो र यो चाहिँ यो एकदम निराधार हो उहाँले जे जे भन्नुभएको छ उहाँले चाहिँ त्यो यो घटनालाई यो उहाँले चाहिँ अब संसद विघटन गर्यो यसलाई चाहिँ अब पुष्टि गर्नका निम्ति यो मैले जे गरेछु ठिक गरेछु भन्ने पुष्टि गर्नका निम्ति अनेक खालका यस्ता खालका चाहिँ यो एकदम अराजनीतिक खालका यो कानुनभन्दा विपरीत त्यस्ता खालको कुराहरू चाहिँ अब बोल्दै आउनु भएको छ भनिराख्नु भएको छ यो चाहिँ अब निराधार छ हामीलाई लाग्छ त्यस कारण चाहिँ यो यस्ता खालका राजनीतिक कुराबाट यो असंवैधानिक कुराबाट यो राज्यलाई चाहिँ अब अधोगतितिर चाहिँ एकदम पछाडिपट्टि चाहिँ धकेल्ने खालको चाहिँ काम भइरहेको छ यो हुन हुँदैन यसका निम्ति राष्ट्रलाई सही ट्र्याकमा लानका निम्ति चाहिँ हामी युवाहरू एकजुट छौँ युवा विद्यार्थीहरू एकजुट छौँ नेपाली जनता एकजुट छ सबै राजनीतिक दलहरू एकजुट छन् नागरिक समाज एकजुट छ त्यस कारणले गर्दाखेरि चाहिँ यो संसद पुनस्थापना हुन्छ र त्यहीँबाट करेक्सन हुन्छ प्रधानमन्त्रीले जे बोलिराख्नु भएको छ त्यो एकदम अत्तालिएर यस्तो काम गर्न दिन आदित्य भनेको चाहिँ उहाँ अत्तालिएर चाहिँ मैले गरेको ठिक हो भन्ने पुष्टि गर्नको लागि मात्रै भनेको भन्ने लाग्छ मलाई सर्वोच्च अदालतले तपाईँहरूले भने जस्तै संसद जो खालको संसद विघटन भइरहेको छ यसलाई पुनस्थापना गर्छ भन्ने तपाईँहरूलाई लागेको हो अब यसको आधार चाहिँ के देख्नुहुन्छ तपाईँले मसिनो गरी जनताले बुझ्ने गरी बताइदिनुहोस् न यो संविधान हो यो संविधानमा प्रष्ट व्यवस्था भएको कुरा अदालतसँग सेटिङ गरिएको छ भनेर प्रधानमन्त्रीले विभिन्न फोरममा भन्नुहुन्छ सुन्नु भएको छ होइन सेटिङ अदालतमा त्यो सेटिङ गरेर प्रधानमन्त्रीको सेटिङमा यी बाहिरै सार्वजनिक रूपमा मैले सेटिङ गरेको छु भनेर ती अदालतका ती न्यायाधीशहरू पनि उनीहरू चाहिँ पनि उनीहरूको एउटा स्वाधीनता होइन उनीहरू चाहिँ त्यो खालको नैतिकता त्यो खालको चाहिँ अब उहाँहरूसँग चाहिँ त्यो एउटा इमान छ भने एउटा देशको प्रधानमन्त्रीले मैले चाहिँ यो सर्वोच्च अदालत यहाँको संवैधानिक निकाय यो एउटा सबैको सर्वोच्च संस्थालाई सबैले न्याय अन्तिम सबै ठाउँमा न्याय मऱ्यो भने त्यहाँ जाने ठाउँ हो त्यहाँ चाहिँ म सेटिङ गरेर चाहिँ मैले चाहिँ सबै मिलाएको छु भनेर भन्यो भने उहाँहरूको नैतिकता उहाँहरूको इमान कहाँ जाला यस्तो सर्वोच्चको न्यायाधीशहरूले गर्नुहुन्छ यो पटक्कै हामीलाई विश्वास छैन सर्वोच्चको न्यायाधीशले गर्नुहुन्न सर्वोच्चको न्यायाधीशहरू उहाँहरूले राम्रोसँग कानुन बुझ्नु भएको छ यो संविधानको एक अंश प्रत्येक धारा उपधाराहरू सबै केलाएर हेर्नुभएको छ त्यस कारणले गर्दाखेरि सर्वोच्चका सम्माननीय न्यायाधीशहरूले उहाँहरूले चाहिँ यस्तो खालको चाहिँ गलत कदमलाई चाहिँ साथ दिनुहुन्छ यसलाई चाहिँ अब सही हो यसलाई चाहिँ पुष्टि गर्नुहुन्छ भन्ने कुरामा चाहिँ कोही नेपाली जनता सामान्यत कानुन बुझेका र यो नाङ्गो आँखाले पनि यसो कानुन हेर्ने चाहिँ एउटा चार क्लास कक्षा पढेका विद्यार्थीहरू पनि यो मेरो एकदम घरमा मेरो बुवा आमाले राम्रोसँग चाहिँ त्यो अब पढ्न पनि जान्नुहुन्न त्यो यसो सुन्दाखेरि यसो छ भनेर हामीले त्यो संविधानको धारा 76 85 अरू आदि त्यति सुनाउँदाखेरि यस्तो पनि कहाँ गर्न पाइन्छ र यस्तो त हुन्छ र भनेर उहाँहरूले समेत त्यो खालको एउटा संविधानप्रति त्यति विश्वास छ त्यस्तो चाहिँ भन्नुहुन्छ भने सर्वोच्चको न्यायाधीशहरू चाहिँ त्यो सेटिङमा त्यसरी चाहिँ लाग्ने कुरा चाहिँ त मलाई विश्वास लाग्दैन जस्तो अब संवैधानिक आयोगमा भागभण्डा भएर नियुक्ति भएको छ तपाईँले देख्नु भएको छ 45 बढी जनाहरू त भर्खरै जो पुष 5 गतेभन्दा अगाडि अघिल्लो दिन नै नियुक्ति हुनुभएको छ तपाईँलाई थाहा छ नि प्रधान न्यायाधीश त्यही सहभागी हुनुहुन्थ्यो होइन त्यो त पहिला त्यो त्यही पनि चाहिँ छक्का पञ्ज भएको छ त्यो
संवैधानिक आयोगमा 45 वटा भन्दा संवैधानिक आयोगमा जसरी नियुक्ति भयो त्यो अध्यादेश लिएर आएर त्यसपछि अनि त्यो संवैधानिक त्यो उसको चाहिँ बैठक नै नबस्ने परिषदको बैठक नबस्ने भएपछि बैठकमा कोरम नपुग्ने भएपछि त्यो एउटा अध्यादेशबाट चाहिँ अब गर्नको छ बाहिर त अध्यादेश खारेज भयो भने भन्यो तर त्यही अध्यादेशमा नियुक्ति दियो भन्ने भन्यो पुरानो मिति चाहिँ नियुक्ति दियो भन्ने त्यो खालको चाहिँ छ त्यहाँ प्रधान न्यायाधीश पनि त्यहाँ थियो र उहाँका चाहिँ केही उहाँका निकट व्यक्तिहरू पनि नियुक्ति खाएको छ भन्ने खालको चाहिँ बजारमा चर्चा हल्ला पनि छ तर ती व्यक्तिहरू प्रधान न्यायाधीशले सिफारिस गरेको व्यक्तिहरू पनि कति सक्षम कति योग्य भन्ने हो उहाँको त्यो योग्यता पुगेरै त्यहाँ चाहिँ नियुक्ति उहाँ चाहिँ बहुमत पुग्दा पनि त्यहाँ संवैधानिक परिषदको बैठक बस्दा पनि त्यहाँ नियुक्ति पाउने व्यक्तिहरू हुनु होला नि त उहाँहरू त प्रधान न्यायाधीशले त एउटा चाहिँ अब बाख्रा चढाउँदै गरेको गाई भैँसी चढाउँदै गरेको व्यक्ति त लिएर गएर चाहिँ उहाँले सिफारिस त गर्नुभएको छैन उहाँको त्यतिखेर होइन सुरुदेखि पहिले त्योभन्दा पहिलाबाटै उहाँहरूले चाहिँ हाम्रा चाहिँ यी मान्छेहरू चाहिँ देशका निम्ति राष्ट्रको निम्ति यी आयोगहरूमा चाहिँ एउटा चाहिँ अब आयोगहरूलाई सही ढङ्गबाट यो संवैधानिक निकायहरूलाई चाहिँ अब राम्रोसँग परिचालन गर्नको निम्ति सञ्चालन गर्नको निम्ति देशलाई चाहिँ आवश्यक व्यक्ति हुन् भनेर चाहिँ दिनुभएकोलाई तिनै नाम चाहिँ न्यायाधीशले खुसी बनाउनको निम्ति सम्माननीय न्यायाधीशले चाहिँ अब प्रधान न्यायाधीशले खुसी बनाउनको निम्ति प्रधानमन्त्रीले राखिदिएको पनि हुनसक्छ तर तिनै त्यहाँ राख त्यो त्यसलाई आधार मान्ने त्यसलाई तथ्य मानेर चाहिँ यो निर्णय हुन्छ त्यो मेरा मान्छे त्यहाँ राखिदियो चाहिँ लो भनेर चाहिँ त्यो स्तरको यो सर्वोच्च अदालतको सम्मानित पदमा रहेको प्रधान न्यायाधीशले त्यो ढङ्गबाट निर्णय गर्नुहुन्छ त्यहाँ पुग्नुहुन्छ त्यो प्रभाव र त्यो दबाबमा परेर निर्णय गर्नुहुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वास त छैनौँ उहाँ कानुनसम्मत ढङ्गबाट उहाँ संविधानको चाहिँ पुरा हेरेर संविधानमा व्यवस्था भएअनुसार नै उहाँहरूले चाहिँ अब त्यो निर्णय गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वास छौँ जस्तो अब तपाईँले निर्वाचन हुने सम्भावना छैन पनि भन्नुभयो होइन संसद पुनर्स्थापना हुन्छ र यो अहिलेको जुन खालको राजनीतिक गतिरोध अन्त्य हुन्छ हजुर अहिले विवादित भएका नेकपाहरू एकै ठाउँ आउने अथवा तपाईँको पक्षले जित्ने अथवा ओली पक्षले हार्ने अवस्था हुन्छ अनि त्यस्तो हुँदैन विभाजित नेकपा अन्तत मूलधारमा जानेछ हामीलाई विश्वास छ सर्वोच्चले यो संसद पुनर्स्थापना गर्नेछ यसो भएको खण्डमा सबै साथीहरू केही साथीहरू चाहिँ फेरि छुट्टै चाहिँ हिजो पार्टी विभाजन कम्युनिस्ट पार्टीहरूको इतिहास त विभाजन गर्दा चाहिँ अब 10-20 उसको वरिपरि नाचेर चाहिँ ऊ नेता ठुलो नेता एकदम महासचिव अध्यक्ष हुने हुँदाखेरि चाहिँ खुसी लाग्ने साथीहरू पनि हुनुहुन्छ विगतदेखिको त्यस्तो इतिहासहरू पनि छन् त्यही ढङ्गबाट त्यही रमाउने थोरै झुन्न आफ्नो चाहिँ आसेपासै उसको गुणगान गाउने गुणगान गाइदिँदाखेरि पुग्ने र त्यसो गर्दाखेरि पनि म चाहिँ एकदम ठुलो मान्छे हुँ भन्ने साथीहरू चाहिँ रहनु होला नत्र अधिकांश साथीहरू यो मूलधारमा आउनुपर्नेछ उहाँहरू चाहिँ सचिनुहुनेछ र उहाँहरूले चाहिँ आलोचना आत्मालोचना गरेर हामी गल्ती गऱ्यौँ गलत बाटोमा लाग्यौँ हामी गैर संवैधानिक बाटोलाई चाहिँ हामीले चाहिँ अब पछ्याएका रहेछौँ अब हामी यो लोकतान्त्रिक बाटोमा संवैधानिकको सर्वोच्चलाई कायम गर्दै हामी एउटा कानुनी बाटोमा विधिको शासनमा चाहिँ हामी टेक्दै हामी चाहिँ सही बाटोमा यो नीति कार्यक्रम र विचारलाई सही ढङ्गबाट अगाडि बढाउने चाहिँ यही पार्टीमा आउँछौँ भनेर पछि आउनुहुनेछ संसद पुनर्स्थापना भइसकेपछि यो संसद पुनर्स्थापना भइसकेपछि सबै साथीहरू आउनुहुनेछ केपी ओलीहरू हार्नेछन् त्यसो भए हार्नेछन् स्वाभाविक रूपमा हार्नेछन् कुनै यसमा पनि कुनै शङ्का छ र केपी ओलीहरू हार्दैन भन्ने कुरा त्यो त तपाईँ अर्को समूहमा हुनुहुन्छ भन्नु पऱ्यो नि त्यो त होइन त्यो त आफ्नो समूहलाई डिफेन्स गर्नु पऱ्यो डिफेन्सको कुरा होइन यो त केपी ओलीहरू होइन गलत गरेर चाहिँ कोही मान्छे चाहिँ जित्छन् हिजो महाभारतको एउटा इतिहास छ महाभारतमा पाण्डवहरू जम्मा 5 थिए 5 पाण्डवहरू चाहिँ एउटा उनीहरूले चाहिँ एउटा गाउँ एउटा हस्तिनापुरको एउटा गाउँ मात्रै चाहिँ उनीहरूले 5 मागेको थियो त्यहीँबाट चाहिँ एउटा महाभारतको युद्ध सुरु भयो तर हिजो महाभारत पाण्डवहरूले चाहिँ उठाएको कुरा सत्य थियो त्यो सत्य हुँदा सिङ्गो हस्ति कौरवहरू 100 भाइ भए पनि सिङ्गो हस्तिनापुर सिङ्गो राज्य पाण्डवहरूको पनि पक्षमा आयो नि त सत्य को जित असम्भावी छ त्यस कारण चाहिँ यो सत्य त्यसै जित्छ भन्ने होइन सत्यले जिताउनु पर्छ तर चाहिँ सत्यको जित असम्भावी छ त्यस कारण चाहिँ हामी सत्यमा छौँ उनीहरू असत्यमा छन् त्यस कारण चाहिँ यसमा चाहिँ भन्नुपर्ने कुरा यो लुकाउनु पर्ने कुरा उहाँहरूले चाहिँ थाहा छ भित्रभित्रै कि अब हामी गलत छौँ भन्ने कुरा थाहा छ तर चाहिँ बाहिर के गर्ने चाहिँ अब त्यहाँ एउटा बाध्यता उहाँहरूको त्यस्तो खालको बाध्यता छ भोलि साथीहरू आउनु छ यो पक्षलाई चाहिँ मैले चाहिँ अब हाम्रो पक्षलाई चाहिँ सपोर्ट गर्नको निम्ति राम्रो भन्नको निम्ति यो त जनताले भन्ने कुरा हो सबै नागरिक समाजले भन्ने कुरा हो यहाँ सबै चाहिँ आज प्रचण्ड नेपाल समूहको नेकपासँग आज यहाँका अरू राजनीतिक दलहरू सबै देशका सबै राजनीतिक दलहरू ठुला साना राजनीतिक दलहरू होइन नेपाली काङ्ग्रेस जनता समाजवादी पार्टी
लगायतका अरु चाहिँ विभिन्न कम्युनिस्ट पार्टीका साथीहरु चाहिँ सबै अरु कम्युनिस्ट पार्टी नेपालमा भएका अरु कम्युनिस्ट पार्टीहरु पनि अहिले साथमा छन् र सबैले चाहिँ केपी ओलीले गरेको चाहिँ जुन कदम हो त्यो गलत हो भनिराखेको छ यसो हुँदाखेरि कि हामीले चाहिँ हामी प्रचण्ड नेपाल समूहमा भएको भएर आफ्नो मात्र पक्ष पोषण गरेको भन्ने कुरा होइन यो एकदम तथ्यगत कुरा हो यो सत्य कुरा हो त्यसकारण हामी यही कुरा चाहिँ भनिराखेका छौँ त्यसो भएदेखि अब लुम्बिनी प्रदेशको सन्दर्भ जोड अलिकति तपाईँहरू अल्पमतमा हुनुहुन्छ भन्ने सुनिन्छ खास तपाईँहरूको अवस्था के हो लुम्बिनी प्रदेशमा खास गरी प्रदेश सरकार जो लुम्बिनी प्रदेश सरकारमा अविश्वासको मत आएको छैन प्रदेश सरकार सुरक्षित छ भनेर हिजो मात्रै प्रदेश सरकारका प्रवक्ता बैजनाथ चौधरीले भन्नुभएको छ कसैले हिम्मत गरेका छैनन् शङ्कर पोखरेल विरुद्धमा कदम चाल्नका लागि त्यो हिसाबले हाम्रो सुरक्षित छ मन्त्रीमण्डल फेरबदल हुँदैन भन्ने उहाँको भनाइ छ होइन यो अहिले एक नम्बरमा एउटा रिजल्ट देला अब अनि त्यसपछि बागमती प्रदेशमा एउटा रिजल्ट आउँछ त्यहाँ चाहिँ अविश्वासको प्रस्ताव चाहिँ अब दर्ता भइसकेको छ र त्यहाँ मुख्यमन्त्री पनि एक नम्बरमा चाहिँ एक नम्बरमा र त्यसपछि अनि बागमती प्रदेशमा पनि मुख्यमन्त्री समेत चाहिँ अब प्रस्ताव गरेर अविश्वासको प्रस्ताव दर्ता भइसकेको छ त्यहाँ एउटा परिणाम आउनेछ त्यसपछि जहाँसम्म लुम्बिनी प्रदेशको कुरा चाहिँ अलिकति अल्पमत भन्ने कुरा हो यहाँ थोरै चाहिँ संसदीय त्यो हिसाबमा त्यो गणित जो गणितमा चाहिँ यहाँको संसदीय दलमा चाहिँ अल्पमतमा परेको त्यो स्वाभाविक हो अहिलेको अवस्था तपाईँको पक्षमा त विष्णु पन्थी बाहेक अरू बोलेन भन्ने सुनिन्छ होइन धेरै अब अहिले चाहिँ अझै मतदान गर्दाखेरि चाहिँ हामी मत दिन्छौँ भन्ने साथीहरू त भित्रभित्र हुनुहुन्छ नि त हिजो मात्रै सरकारका प्रवक्ताले के पनि भन्नुभयो भने पाँच सातजना पूर्व माओवादीका सांसदहरू हाम्रो पक्षमा आउँदैछन् कित्ताकाट गरेरै ओली पक्षमा आउँदैछन् उनीहरूलाई मन्त्री दिने अथवा विभिन्न प्रलोभन गराउने भन्ने खालको जो खालको चर्चा छ बजारमा भनेर हामीले प्रश्न सोद्धाखेरि उहाँले सात आठजना तत्कालै आउँदैछन् ओली कित्तामा भनेर पनि भन्नुभयो होइन यत्रो देशका निम्ति जनताका निम्ति लडेर त्यहाँ निर्वाचन जितेर आएका त्यतिको ती माननीय जीवहरू तपाईँका पक्षका पनि सांसदहरू जाँदैछन् रे त ती माननीय जीवहरू मन्त्री पाउँदैमा सामान्य चाहिँ दुई चार दिनको चाहिँ अब एक दुई वर्षको मन्त्री पाउँदैमा होइन फेरि चाहिँ अब त्यहाँ चाहिँ अब उहाँहरूले आफ्नो विचारै परिवर्तन गर्नुहुन्छ उहाँहरू त्यसरी चाहिँ लोभी पापीहरू हुनुहुन्छ भने त केही भन्नु छैन फेरि पछि चाहिँ त फेरि जनताको बिचमा जानु पर्ने होला नि डेढ वर्ष दुई वर्षपछि त जनताको बिचमा जानुपर्ने होला नि त जनताको बिचमा जाँदा के मुख लिएर जानुहुन्छ उहाँहरू जब आज उहाँहरू चाहिँ एउटा विचारमा एउटा निष्ठामा एउटा आस्थामा चाहिँ अब रहेर बसिराख्नु एउटा मूल्य र मान्यतामा रहनुहुन्छ बसिराख्नु भएको छ र यहाँ अहिले जुन खालको चाहिँ अलोकतान्त्रिक कदमहरू चालिएको छ जुन खालको चाहिँ एउटा असंवैधानिक कदम चालिएको छ यसका विरुद्धमा उठ्न नसक्ने सांसद यसका विरुद्धमा चाहिँ हिजो निरन्तर लागिरहेको सांसद आज मन्त्रीका लागि चाहिँ आज कुनै एउटा सभापतिको लागि एउटा समितिको सभापतिको निम्ति अथवा केहीको निम्ति केही चाहिँ अब प्रलोभनको निम्ति हुनसक्छ एउटा पैसा पनि अब पैसाको पनि अब चलखेल भएको छ आर्थिक चलखेल भएको छ भन्ने खालको छ खसी बोका झैँ बिक्री हुन्छन् सांसदहरू भने त हामी भन्नु केही छैन तर सांसदहरू खसी बोका झैँ बिक्री हुँदैन र मन्त्रीका प्रलोभनमा कुनै त्यस्ता खालको प्रलोभनमा पर्नुहुन्न उहाँले कुरा बुझ्नुहुनेछ अहिले स्वाभाविकमा चाहिँ के हो भन्ने खालको ती सांसदहरू पनि बिचा चाहिँ केही सांसदहरू बिचा छन् है साथीहरू लोभी पापी केही त्यस्ता खालका सांसदहरू बिचा छन् यो अन्यथा नहोस् तर पछि बुझ्नुहुनेछ साथीहरूले चाहिँ अहिले उहाँहरूले बुझ्नु भएको छैन भन्ने होइन बुझेर बुझपचाउनु भएको छ अहिले बुझेर बुझपचाउनु भएको छ र बुझ्नुहुनेछ बुझ्दाखेरि चाहिँ अहिले लुम्बिनी प्रदेशको चाहिँ अब सरकारलाई पनि त्यो अप्ठ्यारो अवस्था छ अहिले साथीहरू चाहिँ सत्तामा छ पदमा छ सबैले चाहिँ अनेक खालका चाहिँ पद प्रतिष्ठा अब पैसा यी सबैको प्रलोभनहरू देखाएको छ देखाएर साथीहरू चाहिँ अब कतिपय साथीहरू त हिजो कम्युनिस्ट पार्टीबाट चाहिँ निर्वाचित भएका सांसदहरू त्यहाँबाट चाहिँ अहिले प्रदेशबाट जितेको सांसदहरू हिजो चाहिँ वर्षौँसम्म चाहिँ अब कम्युनिस्ट पार्टीको झोला बोक्यो लाग्यो सारा गऱ्यो के लो के गर्ने भन्ने अवस्था घर आदि त्यति त्यो व्यवस्थित सबै चाहिँ पार्टीमा चाहिँ पूर्णकालीन भएर हिँड्दाखेरि चाहिँ परिवारहरूलाई चाहिँ अब बिर्से सबै भयो यो यसले गर्दाखेरि चाहिँ हिजो हामीले कम्युनिस्ट पार्टीले पनि के भन्यौँ भने सबै चाहिँ पूर्णकालीन भएर चाहिँ हिँड्ने पार्टी काममा नि सङ्गठनमा हिँड्ने भन्यौँ हिजो चाहिँ अब श्रम र उत्पादनसँग जोड्ने कुरा हामीले गरेनौँ आज पछि चाहिँ हामीले श्रम र उत्पादनसँग पनि जोडिनुपर्छ हामी श्रम र उत्पादनसँग जोडिएन भने हामी निर्वाचन यो पार्टीको झोला मात्रै बोकेर हिँड्यौँ भने भोलि त्यो एउटा राम्रो अवसर पाउँदाखेरि चाहिँ पार्टी राम्रो अवसर पाउँदा त्यो चाहिँ एउटा भ्रष्ट हुनसक्छ त्यहाँ चाहिँ एउटा अनैतिक ढङ्गबाट चाहिँ आएको त्यस्तो खालको चाहिँ एउटा उहरू केही चिजहरू चाहिँ त्यो लोभिएर त्यो लिन सक्ने हुन्छ र मान्छे चाहिँ त्यहीबाट चाहिँ विचलन हुनसक्छ र पतित हुनसक्छ त्यस कारण श्रम र यो उत्पादन पनि लाग्नुपर्छ भनेर आज फेरि चाहिँ हामीले चाहिँ भनिरहेको छौँ त्यो अभियान चलाइरहेको छौँ
तिनै त्यस्तै खालका पुराना साथीहरू चाहिँ के छ भने यत्रो वर्ष लाग्यो केही भएन सांसद पनि बल्ल बल्ल भयो अब यसो अब 20-50 लाख रुपियाँ 2-4 करोड रुपियाँ आइदिन्छ जान्थे भन्ने खालका केही साथीहरू होलान् त्यस्ता साथीहरू जान सक्छन् अब अझ अलि घरबार चाहिँ केही बनाउनु पऱ्यो भन्ने खालका साथीहरू हुन सक्छन् तर त्यस्तो चाहिँ अब मलाई लाग्छ त्यति सांसद त्यस्तो खालको गलत निर्णय गर्नुहुन्छ भन्ने लाग्दैन मलाई जस्तो अब तपाईँले अहिले ओली समूहका महासचिव विष्णु पौडेल विरुद्ध निर्वाचन लड्छु बुटवलबाट जितेर देखाउँछु भनेर अस्ति एउटा कार्यक्रममा भन्नुभयो हजुर यो घोषणा गर्नुभयो तपाईँ होइन त्यो निर्वाचन जित्न सक्नुहुन्छ आवधिक निर्वाचन आयो भने म उहाँसँग चाहिँ चुनाव लड्न तयार छु र जित्न सक्छु अहिले हामी निर्वाचनले यो अहिले हाम्रो यो एउटा आन्दोलन एउटा मुद्दा एउटा एजेन्डामा हामी हिँडिरहेका छौँ यति बेला चाहिँ हामी चाहिँ त्यो अब साई सरकारले गरे जस्तो चाहिँ निर्वाचनमा हामी सहभागी हुँदैनौँ हिजो ज्ञानले गरेको थियो नि त निर्वाचन त अहिले पनि घोषणा वैशाखमा निर्वाचन घोषणा गरिरहेको छ त्यो ज्ञानले घोषणा गरेको जस्तो ज्ञानले गरेको जस्तो निर्वाचन हुने हो त्यो त्यसकारण त्यस्तो खालको निर्वाचन हो हामी सहभागी हुँदैनौँ यदि आवधिक निर्वाचन हो भने कमरेड विष्णु पौडेल महासचिव विष्णु पौडेलसँग म चुनाव लड्न तयार छु र हारेर उहाँलाई हराएर म जितेर देखाउन सक्छु र अहिलेसम्मको रूपन्देहीमा उहाँ चाहिँ स्याङ्जाबाट राजनीति सुरु गर्नुभयो अनि पाल्पामा आउनुभयो 51 मध्य अवधिमा पाल्पाबाट चुनाव लड्नुभयो पाल्पाको जनताले पाल्पामा केही गर्न सकेन भनेर हामीले त्यतिखेर चाहिँ भनेको छौँ यो उहाँले यो मैले भनेको न त्यहाँको जनताले पाल्पाको जनताले भनेको कुरा पाल्पामा पाल्पामा चाहिँ त्यो विकास निर्माण आदि त्यति कुरा आज यहाँको विकासी नेता भनेर चिन्नुहुन्छ पाल्पामा कुनै विकास गर्न सकेन त्यहाँ पुल बनाउने चाहिँ पाल्पामा पुल बनाउने छठले चाहिँ उहाँको घर बनायो भन्ने खालको त्यतिखेर चर्चा चलाएको थियो यो अब यहाँ चाहिँ अब यहीँ घर बनायो भन्ने खालको चर्चा यति मोटो मोटो चाहिँ डन्डीमा चाहिँ डन्डी लगाएर छड ल्याएर घर बनायो भन्ने चर्चा चलाएको थियो पाल्पाबाट फेरि उहाँ चाहिँ 56 चाहिँ रूपन्देही आउनुभयो रूपन्देहीबाट लड्नुभयो 56 चाहिँ उहाँले चुनाव जित्नुभयो जति बेला राजु गुरुङ उहाँको विपक्षमा थियो अहिले 64 उहाँको पक्षमा थियो चुनाव जित्नुभयो 70 उहाँको पक्षमा चुनाव जित्नुभयो र 74 उहाँको पक्षमा राजु गुरुङ म उहाँको पक्षमा थिएँ चुनाव जित्नुभयो यो तिनटै चुनावमा यो चुनावको कमान्डर भएर मैले चाहिँ अब काम गरेको छु उहाँलाई चाहिँ उहाँको सहयात्रीबाट यो निर्वाचन हाँक्ने काम गरेको छु र निर्वाचन कसरी जितायो भन्ने कुरा चाहिँ हामीलाई थाहा छ त्यस कारणले गर्दाखेरि चाहिँ फेरि उहाँ म बिनाको त अथवा हामी बिनाको म व्यक्तिगत हुन हामी बिनाको हाम्रो टिम बिनाको चुनाव उहाँले चाहिँ जित्नुहुन्छ भन्ने कुरामा मैले मलाई एकदम म ढुक्कका साथ भन्न सक्छु यो उहाँले जित्न सक्नुहुन्न र उहाँ फेरि उहाँसँग अहिले एजेन्डा पनि छैन फेरि अहिले त उहाँको विरुद्धमा त चाहिँ उहाँको विरुद्धमा म आफै उम्मेदवार बन्छु भनिरहेको छु आधार के हो भने उहाँसँग अहिले के छ आधार उहाँले चाहिँ त्यतिखेर चाहिँ यहाँको तिनटै निर्वाचनमा यो अब यहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी चाहिँ गर्नेछौँ र त्यसपछि पहिलो कुरो संविधान सभाको निर्वाचन अहिले 74 अहिले चाहिँ 74 निर्वाचनमा प्रदेशको राजधानी बुटवल ल्याउँछु भन्ने कुरो उहाँको पहिलो एजेन्डा थियो प्रदेशको राजधानी बुटवलमा गराउँछु भने यहाँ उहाँले चाहिँ धेरै चाहिँ एकदम धेरै चोकचोकमा त्यतिखेर मिडियामा धेरै चर्चा अहिले पनि चाहिँ हामी खोज्दै भने उहाँसँग चाहिँ प्रदेश राजधानी बुटवल बनाउँछौँ भनेर हामीसँगै सुरक्षित छन् उहाँले अर्थमन्त्रीसँग साट दिनुभयो अब उहाँ के आधारमा बुटवलमा चुनाव लड्न आउनुहुन्छ उहाँको अरू थुप्रै खालका व्यक्तिगत खालका त्यस्ता खालका मैले चाहिँ आरोप प्रत्यारोप भने व्यक्तिगत खालका थुप्रै कुराहरू मिडियामा आइसकेका छन् यी कुराहरू मैले कोट्याउनु पर्दैन यो जग जाहेर छ उहाँसँग एजेन्डा छैन कुनै एजेन्डा छैन अहिले असंवैधानिक कदम चाल्ने जुन प्रधानमन्त्री उहाँलाई साथ दिनुभएको छ संविधान च्यात्ने काममा उहाँ पनि मतियार हुनुभएको छ त्यस कारणले गर्दाखेरि चाहिँ यो संविधान सभामा उहाँले पनि उहाँ आफैले पनि लेखेको संविधान हो संविधान सभाको सदस्य पनि हो नि त उहाँ त अहिले प्रतिनिधि सभाको सदस्य मात्र होइन उहाँ आफैले लेखेको संविधान आफैले चिज च्यात्ने काम गर्नुभयो र मैले चेते मैले लेखेको संविधान मैले च्यातेँ मैले बुटवलमा राजधानी ल्याउने भनेको मैले दाङ पुऱ्याएँ मलाई मत देऊ भनेर आउन सक्नुहुन्छ उहाँ हामीसँग त यो संविधानको रक्षा गर्नका निम्ति यहाँ चाहिँ यो अब फेरि पनि हामी यो जुन खालको यो यहाँ भएका चाहिँ अरू विकृति विसङ्गतिहरू छन् राजनीतिक चाहिँ एउटा आन्दोलन त्यसलाई चाहिँ अगाडि बढाउनका निम्ति यो विधि पद्धति विचारलाई चाहिँ अगाडि बढाउनका निम्ति थुप्रै राजनीतिक एजेन्डाहरू चाहिँ यहाँ जनताका जनजीविकाका कुराहरू छन् जनताका जनजीविकाका कुराहरू चाहिँ कुराहरूका निम्ति उहाँले चाहिँ घोषणा पत्रमा लिएर आएको कुराहरू चाहिँ छैनन् हिजो चाहिँ घोषणा पत्रमा लिएर आएको कुरा त 5 नेपाललाई विकासशील राष्ट्र बनाउने छ होइन 5 नेपालको प्रति व्यक्ति आयदर चाहिँ $5,000 चाहिँ वृद्धि गर्नेछ आज त झन्डै 3 वर्ष भइसक्यो 3 त्यस्तो खालको कार्यक्रम चाहिँ त्यो बनाउने कार्यक्रम के ल्याउनु भयो उहाँले त्यो कहीँ ल्याउनु भएको छ त्यस कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ उहाँसँग यहाँ चाहिँ भन्ने गरिन्छ यहाँ विकासवादी नेता विकासी नेता हो भन्ने खालले त्यो त तपाईँहरूले बनाए नेता हो तपाईँहरूले प्रचार गरे हो हिजो त तपाईँसँगै हुनुहुन्थ्यो तपाईँले बोकेर हिँड्नुहुन्थ्यो चुनावका बेलामा तपाईँले चुनाव जिताएँ भन्नुभयो
होइन त्यो उहाँ हामी हिजो गल्ती त तपाईहरुकै पनि भयो नि त गल्तीहरु उहाँ हिजोसम्म ठीक ठाउँमा हुनुहुन्थ्यो हामी उहाँलाई चितवन जितायौँ आज गलत ठाउँमा हुनुहुन्छ आज उहाँको हामी विरोध गरेका छौँ अब त्यसबे चुनाव हराउने तपाईले हो स्वाभाविक रूपमा हराउने मात्र हैन मैले जित्ने हो यो सायद अरु चाहिँ अब मिडियाहरुमा अरु उसबाट त्यस्तो खालको ए यस्तो चाहिँ त्यत्रो भेटरानहरुसँग चाहिँ एउटा ठिटोले चाहिँ अब चुनाव हराउन सक्छ भन्ने होला करिब करिब चाहिँ अब 45-50 को हाराडीको चाहिँ अब एउटा युवा हो आज पुस्तान्तरणको कुराकानी गरिरहेको छ आज नयाँ सोच नयाँ नेतृत्वको कुराकानी गरिरहेको छ नयाँ दृष्टिकोणको कुराकानी गरिरहेको छ अब पुस्तान्तरणको कुराकानी गरिराख्दा अब युवा हामी चाहिँ यो भर्खरको ठिटो भन्ने कुरा चाहिँ कतिसम्म चाहिँ हिजो कम्युनिस्ट पार्टीमा के अरे मदन भण्डारी 38 वर्षमा महासचिव हुनुभएको थियो पुष्पलाल 24-25 वर्षमा चाहिँ पुष्पलाल महासचिव हुनुभएको थियो त्यसरी 24-25 वर्ष यो कम्युनिस्ट पार्टीको नेतृत्व गर्नुभएको थियो आज करिब करिब उहाँ 24 वर्षमा कम्युनिस्ट पार्टीको महासचिव हुनुभएको थियो भने आज करिब 35 वर्ष त यो पार्टीमा बिताएको छु मैले अनि त्यसपछि अनि हामी ठिटो हुन्छौँ हामी भर्खरको चाहिँ फुच्चे हुन्छौँ त्यस कारण चाहिँ हामीसँग दृष्टिकोण छ विचार छ जनतासँग जाने हामीसँग एजेन्डा छ त्यो त्यो ठाउँमा पुग्दा जनतालाई चाहिँ लिएर जाने जनतालाई चाहिँ अब हामीले चाहिँ त्यस्तो खालको लोककल्याणकारी चाहिँ अब कार्यक्रम लिएर जाने कुरा होइन एउटा यी सबै कुराहरू हामीसँग एजेन्डा भएको कारणले गर्दा चाहिँ हामी निर्वाचनमा चाहिँ हामी खरो रूपमा उत्रन पनि तयार छौँ हामी चुनाव जितेर पनि हामी अन्त्यमा छौँ राजुजी खास गरी तपाईँहरूको समूह जो प्रचण्ड नेपाल समूह दोस्रो चरणको आन्दोलन घोषणा गरेका छ अब यो क्षेत्रमा कसरी अगाडि बढ्छ नेतृत्व होइन नेतृत्व त हामीले चाहिँ अब नेतृत्व त प्रचण्ड नेपाल समूह आन्दोलनमा हामी आन्दोलन छ यो आन्दोलनबाटै अब साथीहरूले चाहिँ आफूलाई निखार्दै चाहिँ नेतृत्वमा जाने अहिले प्रचण्ड नेपाल त नेतृत्व चाहिँ अब स्वाभाविक रूपमा प्रचण्ड र माधव नेपाल अध्यक्ष भइसक्नु भएको छ र हामी महाधिवेशनसम्म चाहिँ उहाँहरू नै नेतृत्व उहाँले नेतृत्व गर्नुहुन्छ तपाईँहरू काङ्ग्रेससँग मिलेर सरकार बनाउँदै हुनुहुन्छ भन्ने पनि सुनिन्छ त्यस्तो अब यो त्यस्तो चाहिँ अब पछि चाहिँ यो संसद पुनर्स्थापना भयो भने हाम्रो यो विचारसँग हामीसँग चाहिँ मिल्ने साथीहरूसँग चाहिँ सहकार तपाईँ अरूसँग मिल्नुहुन्छ कि तपाईँको सँग मिल्न आउने हो नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष छ अहिले हजुर त्यो हिसाबले त काङ्ग्रेस नै निर्णायक हुने परिस्थिति पनि निर्माण हुँदैछ भनिएको छ अहिले अहिलेको व्यवस्थामा अविश्वासको अर्थ संसद पुनर्स्थापना भइसकेपछि तपाईँ अविश्वास प्रस्ताव चाहिँ अब गरेपछि संसद पुनर्स्थापना भइसक्यो प्रधानमन्त्री पहिल्यै तोकेर चाहिँ अब त्यहाँ त्यहीँ गर्नुपर्ने अहिलेका कामचलाउ प्रधानमन्त्रीको म्याद सकिया हो सकिया हो कामचलाउ मन्त्री त कामचलाउ उनले त सबै संवैधानिक काम चाहिँ कामचलाउ मन्त्री छ प्रधानमन्त्री छ कामचलाउ सरकार हो उनले चाहिँ फेरि संविधान मिचेर फेरि चाहिँ सरकार गठन गर्ने आदि गर्ने यस्तो खालको यो प्रतिगामी एकदम अप्रचार नै यस्तो प्रतिगामी काम चाहिँ गरिराख्नु भएको छ यो उहाँको त म्याद सकिएको उहाँ अब चाहिँ आउटडेटेडै हो त्यो कुनै शङ्कै छैन त्यो भन्नुपर्ने नै छैन हस् महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद यहाँलाई पनि यो अवसर दिनुभयो दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ युवा सङ्घका पूर्व उपाध्यक्ष राजु गुरुङसँग आजका लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आगे दिनुहोस् नमस्ते